नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। न्यायाधीश र वकिल बीचको लेनदेनको अडियो सार्वजनिक भएसँगै न्यायालयमा के कस्तो चलखेल हुँदो रहेछ भन्ने तथ्य उजागर भएको छ। यो अडियोबाट न्यायालयको साख र गरिमामा धक्का लागेको बुझाइ कतिपयको छ, तर यो यथार्थ होइन। वास्तविकता त के हो भने यो अडियो प्रकरणले न्यायपालिकालाई शुद्ध बनाउन, निष्पक्ष बनाउन, न्याय किनबेचको विषय नबनाउन, समग्रमा न्यायपालिकाको गजुरलाई अझ उच्च बनाउन यसबाट महत्त्वपूर्ण योगदान पुगेको छ। केही महिना अघि न्यायपालिका सुधारको लागि नेपाल बार एसोसिएसनले आन्दोलन नै गरेको थियो। बारको त्यो आन्दोलन कुनै व्यक्ति लक्षित मात्र होइन, सिङ्गो संस्थागत सुधारको कडी पनि हो भनिएको थियो। त्यसपछि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि महाभियोग नै लागेको हो। महाभियोग प्रस्ताव तार्किक निष्कर्षमा पुगेको छैन, त्यसै पनि सिङ्गो न्यायालय सुधारको एजेन्डा तातेको थियो। तातेको बेलामा न्यूज 24 टेलिभिजनको कार्यक्रम सीधा कुरा जनतासँगले विशेष खुलासा गरेपछि अब न्यायिक सुधार मुद्दा सर्वाधिक महत्त्वको बनेर उदाएको छ। न्यायपालिकालाई सुधारका लागि न्याय परिषदले अग्रसरता लिएको छ। जस्तै तार्किक निष्कर्षमा पुर्याउने काम परिषदकै हो। न्यायालयको गरिमा, आस्था र भरोसालाई उच्च बनाउन परिषदको कामलाई सबैले सहयोग पुर्याउनै पर्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। न्यायाधीश वकिल लेनदेन अडियो प्रकरणसँगै न्यायपालिकामा सुधारको बहस, विगतका प्रतिवेदनका सुझाव कार्यान्वयन नहुँदा बेथिति मौलाएको टिप्पणी। न्यायालयभित्रको समस्या, मुख्य समस्या भनेको न्यायाधीश नियुक्ति हो। मन्त्री हेरफेर प्रकरणमा एकीकृत समाजवादी भित्र भाँड बैलो, 4 मन्त्री सहित 10 सांसदको विद्रोहको संकेत। प्रधानमन्त्रीले सिफारिसमा कार्यान्वयन नगर्दा अध्यक्ष नेपाल कमजोर बन्दै। नमान्दाखेरिको स्थितिमा हामीले चाहिँ अर्को बाटो अख्तियार गर्नुपर्छ। मतदाता नावली सङ्कलनमा लामो लाइन बस्नु परेको भन्दै सर्वसाधारण आक्रोशित। नागरिकलाई सदैव शास्ति, अनलाइन प्रणाली विकसित गर्दै निर्वाचन आयोग। के गर्नु, हाम्रो नेपालको यस्तै छ, सरकार यस्तै छन्, जनता पनि हामी अब यस्तै छौँ। अब मुलुकलाई नयाँ युगतिर लान फेरि प्रधानमन्त्री बन्ने माओवादी अध्यक्ष प्रचण्डको चाह। आफ्नै नेतृत्वदायी भूमिकाले मुलुकमा परिवर्तन सम्भव भएको दाबी। हामी हुन त अहिले श्रीलङ्का भइहाल्ने स्थितिमा नेपाल गएको छैन। र देशको रक्षा क्षमता बढाउन उत्तर कोरियाली नेता किम जोङ उनको निर्देशन। युद्ध प्रतिरोधी क्षमतालाई थप बलियो बनाउने प्रतिवेदन अनुमोदन। हामी निरन्तर न्यूजमा छौं। न्यायालयमा रहेका विकृति एकपछि अर्को गर्दै सार्वजनिक भइरहेका छन्। प्रतिनिधि सभा पुनर्स्थापना गरिदिए बापत मन्त्री परिषदमा भाग खोजेकोदेखि आर्थिक लेनदेनका आधारमा एउटै प्रकृतिका मुद्दामा पनि फरक फरक फैसला गर्ने गरेको न्यायालयमाथि आरोप छ। जुन कुरा सिभिल सहकारीको रकम हिनामिना गरेको आरोपमा पक्राउ परेका आरोपीलाई लेनदेनका आधारमा धरौटीमा छोड्ने सेटिङ गरिरहेको अडियो प्रकरणले पनि पुष्टि गर्छ। राजनैतिक भागभण्डाका आधारमा न्यायाधीश नियुक्ति भएदेखि नै न्यायालयमा समस्या देखिएको विज्ञको भनाइ छ। एक रिपोर्ट। न्यायालयमा विकृति मौलाउँदै गएको न्यायाधीशकै संयोजकत्वमा गठित प्रतिवेदनले पुष्टि गरेको छ। मुद्दाको पेशी तोक्नेदेखि फैसला गर्ने बेलासम्म आर्थिक छलखेल हुने गरेको ती प्रतिवेदनमा जनाइएको छ। विगतमा तोकिएको पेशीको प्रकृति हेर्दा र एउटै प्रकृतिको मुद्दामा फरक फरक गरिएका फैसलाले पनि यसको पुष्टि गर्छ। न्यायालयमा न्याय खरिद बिक्री कसरी हुन्छ भन्ने तथ्य केही दिन अगाडि न्यूज 24 टेलिभिजनको कार्यक्रम सीधा कुरा जनतासँगले सार्वजनिक गरेको अडियोले पनि थप प्रष्ट पारेको छ। न्यायाधीश नियुक्ति नै भागभण्डाका आधारमा हुने गरेकोले न्यायालय दिन प्रतिदिन बदनाम हुँदै गएको कानुनका जानकार बताउँछन्। न्यायालयभित्रको समस्या, मुख्य समस्या भनेको न्यायाधीश नियुक्ति हो। मुख्य समस्या न्यायाधीश नियुक्ति हो।
त्यसपछि पारदर्शिताको अभाव हो र तेस्रो कुरो चाहिँ सेवाग्राहीको समस्या भन्दा आफ्नो समस्यातर्फ मात्रै ध्यान केन्द्रित हुनु हो। गएको मङ्गलबार न्युज 24 टेलिभिजनले न्याय किनबेच हुँदै गरेको अडियो सार्वजनिक गरेको थियो। उक्त अडियोमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्रप्रसाद पोखरेल बीच व्यवसायी इच्छाराज तामाङलाई धरोटीमा छुटाउन मोलमलाई भएको थियो। अडियो बाहिरिएसँगै छानबिन गर्न न्याय परिषदले छानबिन समिति गठन गरेको छ। न्याय परिषदका सदस्य रामप्रसाद श्रेष्ठको संयोजकत्वमा गठित 3 सदस्यीय विस्तृत जाँचबुझ समितिले काम समेत सुरु गरिसकेको छ भने न्यायाधीश कोइरालालाई काम गर्न रोक लगाइएको छ। तर जाँचबुझका लागि दिएको समय अलि लामो भएको टिप्पणी पनि भइरहेको छ। दण्डहीनताको संस्कृति व्याप्त भयो। गम्भीर प्रकृतिका उजुरीहरूको पनि छानबिन नगर्ने, प्रमाणसहित उजुरी दिँदा पनि न्याय परिषदले त्यसलाई चाहिँ तामिलीमा पठाइदिने, कसैले पनि कारवाही नगर्ने र न्याय परिषदले विगतका दिनमा हामीले देखेका छौँ कि एकदमै लो क्याटेगोरीका मान्छेहरू जसको कुनै प्रोफेसनल एउटा इन्टिग्रिटी छैन, कुनै प्रोफेसनल ट्र्याक रेकर्ड छैन र जो करप्ट छन् र जसको कुनै क्षमता छैन र राजनीतिक एउटा दलको रेकमेन्डेसनको आधारमा या कतिले त पैसै खुवाएर पनि न्यायाधीश नियुक्त भएका छन्। न्यायालयमा विकृति दिन प्रतिदिन मौलाउँदै गएकोले नागरिक समाज, सञ्चार जगत र बार एसोसिएसनले प्रभावकारी भूमिका खेल्नुपर्ने देखिन्छ। तर सबै आफ्ना स्वार्थमा रमाइरहेका छन्। न्यायपालिका कुनै अलग्गै टापुको संस्था होइन, यही राज्यको एउटा निकाय हो। जसरी व्यवस्थापिका र कार्यपालिकाभित्र तमाम विकृति छन्, न्यायपालिकाभित्र पनि त्यति नै विकृति छन्। न्यायपालिकाको विकृति भनेर दलहरू र पार्लियामेन्ट पन्छिनु भएन, प्रेस पनि पन्छिनु भएन। त्यसैले विकृतिहरू अहिले चरमचुलीमा भएर त्यो प्रकट हुन थालेको छ। अब यसलाई चाहिँ अवसरको रूपमा लिएर यसलाई सुधारको अवसरको रूपमा ग्रहण गरियो भने न्यायपालिकालाई सुधार्न सकिन्छ। 2064 मा वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालको नेतृत्वमा गठित समितिले बिचौलियाका कारण न्यायालय बदनाम बन्दै गएको प्रतिवेदन दिएको थियो। त्यसको केही समय अगाडि न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा बनेको न्यायालय शुद्धिकरण समितिको प्रतिवेदनले पनि सोही कुराको पुष्टि गरेको थियो। त्यस्तै नेपाल बार एसोसिएसनले बेला बेलामा तयार गर्ने प्रतिवेदनहरूले पनि यही मान्यता सार्वजनिक गर्दै आएको छ। तर लामो समय लगाएर तयार पारिएका प्रतिवेदनलाई कार्यान्वयन नगरी त्यत्तिकै थन्क्याउने गरिएको छ। न्यायालयमा भ्रष्टाचार मौलाउनुमा भित्रकै सेटिङ हुने प्रतिवेदनमा ओपन सर्किट हुँदा समेत कारबाही नहुँदा न्यायालयभित्रको समस्या जिउँका त्यों छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। पेट्रोलियम पदार्थमा सरकारले लिँदै आएको कर 50% घटाउन संसदीय समितिले निर्देशन दिएको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको शुक्रबार बसेको छलफलले नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, अर्थ मन्त्रालय र आयल निगमलाई सरकारले लिँदै आएको कर 50% घटाउन निर्देशन दिएको हो। सरकारले हाल विभिन्न 6 शीर्षकमा 65 रुपैयाँ 61 पैसा कर लिँदै आएको छ, जसमा 25 रुपैयाँ 23 पैसा सवारी भन्सार तथा प्रज्ञापन पत्र शुल्क, 4 रुपैयाँ सडक मर्मत कर रहेको छ। त्यस्तै 1 रुपैयाँ 50 पैसा प्रदूषण कर, 10 रुपैयाँ पूर्वाधार कर, 22 रुपैयाँ 89 पैसा मूल्य अभिवृद्धि कर, 1 रुपैयाँ 99 पैसा मूल्य स्थिरीकरण कोष शुल्क लिँदै आएको छ। समितिको निर्देशनसँगै अब सरकारले 32 रुपैयाँ 80 पैसा मात्रै कर लिनुपर्ने छ। यदि कर कम भए पेट्रोलियमको मूल्य प्रति लिटर 166 रुपैयाँ 2 पैसादेखि 179 रुपैयाँ 78 पैसा मात्रै पर्न सक्नेछ। त्यस्तै डिजेलको कर पनि समायोजन भएमा 24 रुपैयाँ 76 पैसा सस्तो पर्नेछ। हाल डिजेलमा 49 रुपैयाँ 53 पैसा कर लाग्दै आएको छ। खाना पकाउने एलपी ग्यासमा 320 रुपैयाँ 84 पैसा लिँदै आएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बुद्धको मातृभूमि नेपाल
विश्वकै लागि आस्था र श्रद्धाको केन्द्र भएको बताएका छन्। शुक्रबार लुम्बिनी बौद्ध विश्वविद्यालयको दोस्रो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले शिक्षा नै विकासको मार्गदर्शन भएको बताए। उच्च शिक्षामा देशको स्रोत, साधन, सम्भावना, आवश्यकता र प्राथमिकतालाई पहिल्यै जनशक्ति तयार गर्नेतर्फ केन्द्रित हुनुपर्नेमा जोड दिए। उनले बुद्धको जन्मस्थल लुम्बिनीमै बौद्ध विश्वविद्यालय हुनु अपूर्व महत्त्व रहेको बताए। प्रधानमन्त्री देउवाले दैनिक जीवन एवं चिन्तन शैलीको अभिन्न अङ्ग हुने गरी बौद्ध शिक्षाको देशव्यापी प्रचार प्रसारबाट समृद्ध मुलुक निर्माणको अभियानलाई सार्थकता दिनुपर्ने आवश्यकता रहेको बताए। प्रधानमन्त्री देउवाले विश्वविद्यालयमा हाल सञ्चालनमा रहेका कार्यक्रमको उत्कृष्टता खस्कन नदी थप समय सापेक्ष र जीवन उपयोगी बनाउँदै लैजान आवश्यक रहेको औँल्याएका छन्। विश्वविद्यालयले बौद्ध शिक्षाका माध्यमद्वारा सरकारले अङ्गीकार गरेका वातावरण तथा दिगो विकास नीतिलाई सहायक हुने गरी अनुसन्धानमा लाग्न आग्रह गरे। लामो इतिहासदेखि प्रचलनमा रहेका बौद्ध परम्परा तथा संस्कृति विश्वकै मानवशास्त्री तथा बौद्ध शिक्षाका लागि महत्त्वपूर्ण सम्पदाका रूपमा रहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड इमान्दार नभएकोले नेकपा विभाजन भएको आरोप लगाएका छन्। अध्यक्ष ओलीले प्रचण्डसँग पार्टी एकता नै गरिएको तर इमान्दारिताका साथ काम नगर्दा पार्टीले विभाजन बेहोर्नु परेको बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। उनले बडो दुःखले सफलता हात परेको पार्टीलाई प्रचण्डले प्रतिक्रियावादी सामु अर्पण गर्दा आफूलाई दुखित बनाएको गुनासो समेत गरे। पार्टी एकताका बेला दिएको सिट संख्यालाई चरम दुरुपयोग गरेको भन्दै उनले आफूले पार्टी जोगाएको जिकिर पनि गरे। एकताका निम्ति बनाइएको कमिटी, एकताका निम्ति दिएको संख्या, त्यसलाई यति चरम दुरुपयोग गर्नुभयो कि पार्टीको अध्यक्षलाई साधारण सदस्यबाट समेत निष्कासन। ओलीले चरम सत्ताको दुरुपयोग गरेर स्थानीय तह निर्वाचनमा आफ्नो पार्टी केही पछि परे पनि आगामी दिनमा जित सुनिश्चित रहेको दावी गरे। उनले समाजवादको यात्रा तय गर्ने विचार, संगठन र योजना आफ्नो पार्टीसँग मात्रै रहेको दावी समेत गरे। हामी निरन्तर न्यूजमा छौं। आगामी प्रतिनिधि सभा र प्रदेश सभाका लागि हुने निर्वाचन प्रायोजनका लागि आयोगले मतदाता नावली संकलन र अद्यावधिक गरिरहेको छ। तर मतदाता नावलीमा नाम दर्ता गराउन पुग्नेहरूले निकै हैरानी खेप्न बाध्य हुनु परेको छ। व्यवस्थापनको अभावले नावली दर्ताका लागि पुग्नेहरूले हैरानी बेहोर्नु परेको हो। पर्याप्त जनशक्ति नहुँदा नामावली दर्तामा त ढिलाइ भएको छ नै, लामो समयसम्म लाइनमा बस्नुपर्ने भएपछि सर्वसाधारण आक्रोशित समेत बनेका छन्। एक रिपोर्ट। जिल्ला निर्वाचन कार्यालय काठमाडौँ परिसरमा शुक्रबार देखिएको दृश्य हो यो। आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन लक्षित गर्दै असार 1 गतेदेखि निर्वाचन आयोगले फोटो सहितको मतदाता नामावली संकलन सुरु गरेको छ। मतदाता नामावलीमा नाम छुटेका र नयाँ मतदाताहरूका लागि आयोगले नामावली संकलन जारी राखेको छ। तर नाम दर्ता गराउन घण्टौं लाइन बस्नुपर्ने बाध्यताले भने सर्वसाधारण आजित भएका छन्। सरकारी सेवा छिटो छरितो र व्यवस्थित बनाउने भनिए पनि नामावली संकलन व्यवस्थित हुन सकेको छैन। जिल्ला निर्वाचन कार्यालय काठमाडौँ बाहिर सेवाग्राहीहरू यसरी टन्टलापुर घाममा मतदाता नामावलीका लागि लाइन बसिरहेका छन्। सरकारी कार्यालयहरूमा सेवा लिन सेवाग्राहीहरूले शास्ति भोग्दै आएको यो पहिलो घटना भने होइन। यसअघि पनि मतदाता नामावली दर्ताका क्रममा देशभरका जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयहरूमा सेवाग्राहीहरूले शास्ति भोग्दै आएका छन्। के गर्नु, हाम्रो नेपालको यस्तै छ, सरकार यस्तै छन्, जनता पनि हामी अब यस्तै छौँ। अब
जनताले पनि केही गर्न सक्दैन। सरकारले गर्ने काम गर्दैन, खै जनताले दुःख पाइरहेछ, सरकारले के गरेछ त? खै यहाँ लाइनमा बसेछ। यत्रो लामो समयसम्म यो घाममा जनताहरू बस्दाखेरि त सबैलाई गाह्रो भयो कि नै त होइन त? सेवा सुविधा दिन पर्यो नि त सरकारले। हामीलाई सहज तरिकाले यो बाटोबाट मिलाइदिनु पर्यो कि। अब 4 घन्टादेखि अब लाइनमा यत्रो समयसम्म हेर्नु अझै पालो आएको छैन कि। सरकारी सेवा चुस्त र प्रभावकारी बनाउन भन्दै विभिन्न कार्यक्रम ल्याउने गरे पनि व्यवहारमा त्यस्तो हुन सकेको छैन, जसका कारण सर्वसाधारणले हैरानी खेप्दै आएका छन्। सिधै त्यो डाइरेक्ट चाहिँ नागरिकताबाटै हाल्न पाउने सिस्टम हुनुपर्ने क्या, कि अनलाइन सिस्टम हुनु पर्यो होइन? अब जनतालाई फोकटमा तातो घाममा मात्र तडपाएर नि हुनेवाला के होइन। मेरो अरू व्यापार बिजनेस पनि छ होइन, यसकै कामको लागि आउँदाखेरि चाहिँ मेरो उतापट्टि पनि त बिग्रियो नि। इभन मेरो व्यापार बिजनेस नभयो नि, एउटा साधारण नाम दर्ता गर्नको लागि 6 घन्टा 5 घन्टा चाहिँ खर्च गर्नु भनेको त साह्रै लज्जास्पद हो नि यो कुरो। सीमित जनशक्तिबाट नामावली सङ्कलन भइरहेकोले कामको गति निकै सुस्त भइरहेको छ। सर्वसाधारणको गुनासो बढेपछि निर्वाचन आयोगले नामावली सङ्कलनको काम अनलाइन प्रणालीबाट गर्न गृहकार्य गरिरहेको जनाएको छ। एउटा सफ्टवेयर अब डिजाइन गर्न भेन्डरलाई हामीले दिएछौँ। मलाई लाग्छ अर्को 1 हप्ताभित्रमा हामीले त्यसलाई रिफाइन गरेर होइन चाहिँ त्यसलाई थप इनपुटहरू दिएर त्यो चाहिँ नि ल्याउन सक्यौँ भने घरमै बसेर मतदाताले चाहिँ त्यो आफ्नो विवरणहरू त्यहाँ भर्ने र त्यसबाट एउटा सानो त्यसको नम्बर लिएर गएर कार्यालयमा गएपछि त्यो नम्बर हानेपछि उहाँको विवरण आउँछ। अनि बायोमेट्रिक लिने काम, फिङ्गरप्रिन्ट र फोटो गरेपछि त्यहाँबाट चाहिँ छिटोभन्दा छिटो मलाई लाग्छ 70% टाइम र श्रम बचत हुन्छ होला। मतदाता नामावलीमा नाम दर्ता गर्दा होस् वा अन्य कुनै सेवा लिन आम सर्वसाधारणले सरकारी सेवा व्यवस्थित हुन नसकेको गुनासो गर्ने गरेका छन्। यो वा त्यो बहानामा आफूले दुःख पाउने गरेको सर्वसाधारणको आरोप छ। त्यसैले यस्ता काम गर्दा छिटो र झन्झट रहित बनाउन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि कर्मचारी पदाधिकारी भत्ता तथा अन्य सुविधाका लागि झण्डै 48 करोड बजेट छुट्याएको छ। प्रदेश बजेट उत्पादनलाई प्रोत्साहन गर्ने तथा पूर्वाधार विकास उन्मुख हुनुपर्ने भए पनि कर्मचारीको भत्ता तथा अन्य सुविधालाई मात्र प्राथमिकता दिएको देखिन्छ। एक रिपोर्ट। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि झण्डै 48 करोड बजेट कर्मचारी पदाधिकारीको भत्ता र अन्य सुविधा लगायतका शीर्षकमा विनियोजन गरेको छ। विभिन्न 6 शीर्षकमा भत्ता र अन्य सुविधाका लागि मात्र यो रकम विनियोजन गरेको हो। सरकारले यस आर्थिक वर्षका लागि 42 अर्ब 63 करोड 57 लाख रुपियाँको बजेट ल्याएको छ। प्रदेश बजेटले राज्यको अर्थतन्त्र उकास्न उत्पादनलाई प्रोत्साहन गर्ने तथा पूर्वाधार विकासलाई प्राथमिकतामा राख्नुपर्नेमा भत्ता तथा अन्य सुविधालाई प्राथमिकता दिएको छ, जसलाई प्रदेश सरकारले समेत स्वीकारेको छ। समग्र बजेटकै हिसाबले हेर्दाखेरि त अहिले चाहिँ 31% मात्रै हाम्रो चाहिँ चालु खर्चमा छ। 31%। त्यो हिसाबले हिजोभन्दा घटेको छ। यदि कति 37 कति थियो भने अहिले जम्मा 31% चालुमा हाम्रो छ बजेट। त्यो हुँदा हामीले चालु खर्च अहिले घटाएकै छौँ। यता एउटा शीर्षकमा अलिकति देखिए जस्तो भए पनि हामीले सारमा जाँदाखेरि चालुमा हामीले घटाएको छौँ र उता पुँजीगत खर्चमा हामीले बढाएका छौँ। प्रदेश सरकारको बजेटमा संरचनागत सुधार नभएसम्म अवस्थामा नसुध्रिने अर्थतन्त्रका जानकारहरू बताउँछन्। प्रत्येक वर्ष भत्ताको नाममा करोडौं बजेट विनियोजन हुने परम्पराले नेपालको अर्थतन्त्रमाथि उठ्न नसकेको विज्ञहरूको ठहर छ। जनतालाई प्रत्यक्ष राहत हुने कार्यक्रममा खर्च गरिदिएको भए अहिले हेर्नुहोस् त पेट्रोलियम पदार्थको मूल्य यति बढेको छ, त्यत्रो बढेको छ, चुल्लिएको छ। त्यसमा तपाईँको 60-65 रुपियाँ कर लिएछ सरकारले। बरु करमा घटाएर भए पनि त्यो पैसा त्यहाँ लैदिएको भए आम जनताले राहत पाउँथे, महँगीबाट थोरै भए पनि बस्थे। त्यो नसोचेर हचुवाको भरमा यत्रो ठुलो भत्ता राख्नु यो देशलाई यसले ठुलो भार बनाउँछ। यस्तो नीतिगत भ्रष्टाचार गर्ने कुरामा हाम्रो प्रदेश सरकारहरू अनि संघीय सरकारहरू स्थानीय सरकारहरू बढी चाहिँ जोड दिइरहेको देखिएको छ पछिल्लो पटक। नीतिगत भ्रष्टाचार, यो नीतिगत भ्रष्टाचार हो र कर्मचारीहरूलाई को नाममा चाहिँ आफूहरूले पनि त्यसलाई उपभोग गर्ने र घुमाउरो रूपमा चाहिँ त्यो तरिकाबाट अगाडि जाने। प्रदेश बजेटमा विकासलाई प्राथमिकतामा राख्नुपर्नेमा विलासिताका वस्तु र तलब भत्ता केन्द्रित हुँदा राज्यको स्मृति नै विश्लेषकहरू बताउँछन्, जसबाट प्रदेशको आय स्रोतमा समेत प्रभाव पर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।
नेकपा एमालेबाट चोइटिएर बनेको नेकपा एकीकृत समाजवादी भित्र 10 महिना नपुग्दै भाँड बैलो सुरु भएको छ। मन्त्री फेरबदलको निर्णयले पार्टीमा विग्रहको स्थिति सृजना भएको छ। उक्त निर्णयले किचोलो बढ्दै जाँदा पार्टी विभाजनको संघारमा पुगेको हो। एकातिर प्रधानमन्त्रीले पार्टी निर्णय कार्यान्वयन गर्न आनाकानी गरिरहेका छन्, अर्कोतर्फ पार्टीको मन्त्री फेरि निर्णयप्रति असन्तुष्टि जनाउँदै 4 जना मन्त्रीहरू सहितका 10 जना सांसदहरूले विद्रोहको संकेत गरेका छन्। एक रिपोर्ट। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारलाई हटाएर शेरबहादुर देउवा नेतृत्वको सरकार गठन गर्दै 5 दलीय गठबन्धन निर्माणमा सूत्रधार बनेको नेकपा एकीकृत समाजवादी संकटग्रस्त अवस्थामा पुगेको छ। पार्टीबाट सरकारमा गएका मन्त्रीहरूलाई फिर्ता गरी नयाँ पठाउने निर्णय गरेसँगै आन्तरिक विवाद उत्कर्षमा पुगेको हो। विवाद बढ्दै जाँदा पार्टी विभाजनको तहसम्म पुगेको छ। गएको जेठ 22 गतेको मन्त्री हेरफेर गर्ने निर्णय कार्यान्वयन हुन नसकेर अलपत्र परेको 3 साता बितिसकेको छ। पार्टीले पटक पटक मन्त्री परिषद हेरफेर गरी आफ्ना मन्त्रीहरू परिवर्तन गर्न ताकेता गरे पनि नयाँ मन्त्रीको शपथ हुन सकेको छैन। यदि प्रधानमन्त्रीले चाहिँ नमान्ने खालको कुरा हुन्छ भनेर भने अब हामीले कुनै ढिलाइ नगरिकन अब पत्रकार सम्मेलन गर्नुपर्छ। हामीले हाम्रो मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरिसकेका छौँ र राजीनामा दियो भन्नुपर्छ र त्यति गर्दाखेरि पनि नमान्दाखेरिको स्थितिमा हामीले चाहिँ अर्को बाटो अख्तियार गर्नुपर्छ भन्ने ठाउँमा हामी पुगेकै हो। त्यसअनुसार प्रधानमन्त्री कहाँ अस्ति हाम्रो पार्टीका अध्यक्ष पुग्नुभयो। अध्यक्षले त्यो कुरा अनुरोध गर्नुभयो र अध्यक्षले हिजोको दिनलाई समय दिनुभएको थियो। सरकारमा रहेका मन्त्रीहरू आफूलाई अहिले नै हटाउन नहुने र सिफारिस भएकाहरू तत्काल आफूहरूले शपथ लिन पाउनुपर्ने अडानमा छन्। पार्टीको मन्त्री फेर्ने निर्णयप्रति असन्तुष्टि जनाउँदै 4 जना मन्त्रीसहितका 10 जना सांसदहरूले विद्रोहको संकेत गरेका छन्। मन्त्री विरोध खतिवडा, रामकुमारी झाँक्री, प्रेम आले, कृष्णकुमार श्रेष्ठ र सांसद कृष्णलाल महर्जन, गोपाल बहादुर बम, बीना देवी बुढाथोकी, पुष्पकुमारी कर्णकायस्थ, धनबहादुर बुढा र निरा जैरूले मोर्चाबन्दी नै गरेका छन्। उनीहरूले संसदीय दलको बैठक बोलाउन माग गर्दै अध्यक्ष माधव नेपाललाई ध्यानकर्षण पत्र बुझाएका छन्। तर उपाध्यक्ष राजेन्द्र पाण्डेले पार्टी छोडेर कोही जान नसक्ने भन्दै शनिबार साँझसम्म अहिलेका मन्त्री घर फर्कने र नयाँ मन्त्रीले शपथ लिने दावी गरेका छन्। फिर्ता हुने र नहुने त भोलि बेलुकासम्म थाहा पाउनुहुन्छ। यी साथीहरू जान्छन्, अर्को लट आउँछ। सांसद मेटमणि चौधरीले नेकपा यसले मन्त्री हेरफेर गरेपछि माओवादी केन्द्रमा पनि मन्त्री फेर्न दबाव पर्ने भएकोले माओवादी अध्यक्ष पुष्पकमल दाहालको प्रभावमा परेर प्रधानमन्त्रीले आफ्नो सिफारिस कार्यान्वयन नगरेको आरोप लगाएका छन्। मलाई के लाग्छ भने सबैभन्दा धेरै काम गर्ने कार्यान्वयन गर्ने भनेको त प्रधानमन्त्री हो, उहाँ नै हो। तर पनि उहाँले पनि प्रभावमा पार्ने भनेको अब कमरेड प्रचण्ड नै हो। उहाँको पार्टीभित्रको अब समाजवादीका मन्त्रीहरूलाई शपथ ग्रहण गराइसकेपछि माओवादीभित्र पनि निकै ठुलो प्रेसर छ। त्यो प्रेसरलाई अब ठान्न अप्ठ्यारो होला भनेर लेट भनिराख्नु भएको छ। एक दुई दिन गठबन्धनले पनि पार्टी निर्णयलाई कार्यान्वयन नगरिदिँदा अध्यक्ष नेपाल चेपुवामा परेका छन्। 5 दलीय गठबन्धन र वर्तमान सरकार निर्माणमा महत्वपूर्ण भूमिका निर्वाह गरेका नेपाल गठबन्धनमा मात्रै नभएर आफ्नै पार्टीभित्र समेत कमजोर साबित भएका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गुलका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फेरि एकपटक प्रधानमन्त्री हुने चाहना व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले फेरि एकपटक प्रधानमन्त्री भएर देशलाई नयाँ युगतिर लैजाने आफ्नो सपना रहेको जिकिर गरेका छन्। नेपाल पर्वतारोहण संघले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले अहिलेको परिवर्तन ल्याउन आफूले नेतृत्वदायी भूमिका खेलेको पनि दावी गरेका छन्। अर्को पटक देशको नेतृत्व गर्ने मौका मैले पाउने हो भने सम्पूर्ण रूपले देशमा यी देखा परेका तमाम विसङ्गतिहरूमाथि प्रहार गर्दै एउटा नयाँ युगतिर देश लैजानुपर्छ भन्ने सपना त मेरो मनभित्र छ। किनकि मेरै नेतृत्वमा हजारौं नेपालीहरूको बलिदान भएको छ यो परिवर्तन ल्याउनको निम्ति।
अध्यक्ष दाहालले मुलुकमा देखिएको आर्थिक सङ्कटलाई टार्नका लागि पर्यटक क्षेत्र एकमात्रै भरपर्दो माध्यम भएको बताएका छन्। पर्यटन क्षेत्रमा देखिएको समस्या समाधान गर्नका लागि सरकारसँग पहल गर्ने प्रतिबद्धता समेत उनले व्यक्त गरेका छन्। अहिले विदेशी मुद्राको जुन क्राइसिसतिर जाँदैछ देश भनेका छौँ, त्यसलाई समाधान गर्ने क्षेत्र पनि यो पर्यटन क्षेत्र नै हो, पर्वतारोहणको क्षेत्र नै हो। हामी हुन त अहिले श्रीलङ्का भइहाल्ने स्थितिमा नेपाल गएको छैन। विभिन्न आर्थिक तथ्य तथ्याङ्क हामीले पटक पटक छलफल गर्ने गरेका छौँ। कार्यक्रममा नेपाल पर्यटन बोर्डका उपाध्यक्ष चन्द्र रिजालले पर्यटन बोर्डको पुनर्संरचना तत्काल गर्न सरकारसँग माग गरेका छन्। उनले पर्यटन क्षेत्रलाई उद्योगको रूपमा विकास गरी त्यसलाई सहुलियत दिन पनि सरकारसँग पहल गरिदिन आग्रह गरे। हामीले विगतदेखि राज्यले नै हामीलाई लडाइदिने कारणले कता कता हामी माथि तपाईहरुलाई गुनासा गर्न जाँदा तपाईहरु पनि मिल्नु भएको छैन भनेर भनिरहेको हामीले सुन्छौं। तर हामी अहिले मिलिसक्यौं, हामी सर्वसम्मत छौं। हामी सबैको एउटा एजेन्डा भनेको पर्वतीय पर्यटन, समग्र पर्यटनको विकासमा राज्यले पहिलो रूपमा हेरोस् भन्ने नै हो। यसमा तपाईको साथमा हामी छौं। उपाध्यक्ष रिजालले पर्यटन मन्त्रालयलाई नै अस्तव्यस्त बनाउने काम भइरहेको आरोप समेत लगाएका छन्। 8 वर्ष पहिला जुरेमा गएको पहिरोका विस्थापित अझै सुकुम्बासीको जीवन बिताउन बाध्य छन्। पहिरोले त्यहाँको एउटा बस्ती नै बगाएको थियो, जहाँ 156 जनाले ज्यान गुमाएका थिए भने सयौं विस्थापित भएका थिए। अहिले पहिरोले बगाएको स्थानीयको जमिनमा क्रसर उद्योग सञ्चालनमा छ, जसलाई त्यहाँको स्थानीय सरकारले आफ्नो आय स्रोतको रूपमा लिएको छ। तर संयोगले पहिरोबाट ज्यान जोगाएकाहरूको भने कुनै व्यवस्थापन गरिएको छैन। उनीहरू अझै टहरामा जीवन गुजारिरहेका छन्। एक रिपोर्ट। विक्रम सम्वत 2071 साल साउन 17 गते बिहान 3 बजे सिन्धुपाल्चोकको बलेफी गाउँपालिका, 12 विसे नगरपालिका र त्रिपुरा सुन्दरी गाउँपालिकाको सिमानामा ठूलो पहिरो गयो, जसले यहाँको एउटा बस्तीका 115 घर नै बगायो। पहिरोबाट 156 जनाको मृत्यु भएको थियो। जुरेमा गएको पहिरोले बगाएको स्थानीयको जग्गामा हाल क्रसर उद्योग सञ्चालनमा छ। स्थानीय सरकारले क्रसरबाट आन्तरिक आमदानी त गरिरहेको छ, तर यहाँका विस्थापित भने अझै सुकुम्बासीकै जीवन बाँचेका छन्। अब त्यत्रो भूकम्प पीडित त घर मात्रै कति हो। अब हाम्रो त सारा संसार भएको जमिन जग्गा सम्पत्तिहरू सबै लग्यो, केही छैन। अब त हामी त सुकुम्बासी हो, त्यही भएर अनि अन्याय भइहाल्यो नि। घरखेत सबै पहिरोले बगाएका जुरेका पीडितलाई पनि भूकम्प पीडित सरह मानेर सरकारले तत्काल 3 लाख रुपैयाँ दिएको थियो। यहाँका विस्थापितलाई अझै सरकारले घर बनाउन जग्गा व्यवस्थापन भने गर्न सकेको छैन। उनीहरू अहिले अरनिको राजमार्गको किनारामा टहरामा बसेका छन्। पहिरो पीडितका लागि दाताहरूबाट सङ्कलित 2 करोड 24 लाख रुपैयाँ विगत 8 वर्षदेखि सरकारी खातामा रोकिएको छ। पैसा नबाँडे पनि सबभन्दा राम्रो त पैसा नबाँडिकन त्यो को घरबार बिउनु भएको छ त्यसलाई जति 3 आना 4 आना जति पुग्छ त्यति जग्गा किनेर एउटा टहरा हाल्यो भने धेरै राम्रो हुन्छ त्यो पैसाले। सरकारले दोहोरो चरित्र देखाएको पीडितहरूको आरोप छ। पहिरो र भूकम्प दुवैतर्फबाट पीडितका नाममा सङ्कलन भएको रकममा पनि सरकारले अंकुश लगाउनु गलत भएको पीडित बताउँछन्। लामो सङ्घर्ष गर्दा पनि रकम नपाएकोमा पीडितहरू निराश बनेका छन्। मैले भन्न खोजेको चाहिँ के भनेदेखि सकेसम्म चाहिँ हामीलाई सरकारले रात 2 पैसा दिनु भन्दा पनि हामीलाई बस्नेको बस्तीको ठेगान दियोस्, बस्ने ठाउँ दियोस्, अथवा त्यति नै सकेन भने हाम्रो जिल्लामा भएको पैसा बाँडिदियोस्। पीडितका नाममा सङ्कलित रकम पीडितलाई दिलाउन पहल भइरहेको जिल्ला विपद व्यवस्थापन समिति सिन्धुपाल्चोकले जनाएको छ। गृह मन्त्रालयबाट आइसकेपछि यहाँ जिल्ला प्रशासन कार्यालय अन्तर्गत रहेको जिल्ला विपद व्यवस्थापन समितिबाट निर्णय हुन्छ र सम्बन्धित पीडितहरूले चाहिँ छिटोभन्दा छिटो शीघ्र राहतहरू वितरण गर्ने कार्यक्रम रहेको छ। 8 वर्ष अघि नै वितरण हुनुपर्ने रकम समयमै वितरण नहुँदा पीडित अन्यलमा परेका छन्। एकातिर घर र परिवार गुमाउनुको पीडा छ भने अर्कातिर सरकारले गरेको सहयोगले पीडामा झन पीडा थपेको छ। न्यूज 24 टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दीपक खत्रीको रिपोर्ट। वर्षायाम सुरु भएसँगै खोटाङका अधिकांश कच्ची सडक ठप्प भएका छन्। स्थानीय सरकारले करोडौं खर्च गरेर निर्माण गरेका सडक वर्षायाम सुरु भएसँगै कामै नलाग्ने अवस्थामा पुगेका छन्। सवारी साधन सञ्चालन नहुँदा आकस्मिक कामका लागि यात्रा गर्नुपर्ने यात्रुहरू मर्कामा परेका छन्।
एक रिपोर्ट। वर्षाको समय सुरु भएसँगै नेपालमा भएका कैयौं कच्ची सडकहरू हिँडडुल गर्न लायक नहुने कुनै नौलो कुरो होइन। वर्षाले हिलाम्मै भएपछि सर्वसाधारणहरू कठिनाइका साथ यात्रा गर्न बाध्य हुन्छन्। खोटाङमा वर्षा सुरु भएसँगै कच्ची सडक हिलाम्मै भएपछि छोटो दूरीमा चल्ने सवारी साधन समेत चल्न छोडेका छन्। लामीडाँडा, खारपा, दुबेकोल, ऐसेलु खर्क, दिक्तेल मातिम टेम्मा, यामखा पञ्चमी, खोटाङ बजार, दिक्तेल राजापानी, रेग्मिटार, रसुवा, दिक्तेल जालपा, हौचुर लगायतका ठाउँमा चल्ने सवारी साधन वर्षाका कारण सडक हिलाम्मै भएपछि अवरुद्ध भएका छन्। अविरल वर्षाका कारणले गर्दा नियमित सञ्चालन भइरहेका यातायातका साधनहरू गत 25 गतेबाटै विभिन्न ठाउँमा अथवा विभिन्न पालिका र वार्डमा गइरहेका यातायातका साधनहरू अहिले अविरल वर्षा निरन्तर रूपमा परेको कारणले गर्दा हाम्रा यातायातका साधनहरू सबै ठप्प भएको अवस्था छ। लगातारको वर्षाले ठाउँ ठाउँमा सडक बिग्रिँदा ग्रामीण क्षेत्र जोड्ने सडकमा बस तथा जीप चल्न छोडेका छन्। वर्षाका कारण कच्ची सडकमा बनेको खाल्डाखुल्डी र हिलोमा सवारी साधन फस्ने समस्या वर्षेनी दोहोरिने गरेको छ। यस्तो अवस्थामा पहाडी भेगमा गाउँबाट सदरमुकामसम्म आउनका लागि 2 दिन पैदल यात्रा गर्नुपर्ने बाध्यता छ। हिँडेर आएको गाडी नचलेर हिलो पहिरो अप्ठ्यारो चिप्लो बाटो। सडक अवरोधका कारण यातायात ठप्प हुँदा सर्वसाधारण लामो पैदल यात्रा गर्न बाध्यता छन् नै। बिरामी हुँदा उपचारका लागि समेत समस्या हुने गरेको छ। स्थानीयको दैनिकीलाई नै प्रभावित पार्ने यस्ता समस्या समाधानमा स्थानीय सरकार भने उदासीन रहेको छ। गाउँ गाउँमा सिंहदरबार पुग्ने नारा घोक्ने स्थानीय सरकारले गाउँ गाउँ हिँड्न लायक सडक समेत पुर्याउन नसक्दा स्थानीयको पीडा यथावत नै रहेको छ। न्युज 24 टेलिभिजनका लागि खोटाङबाट टिभी जर्नलिस्ट दिनराज कार्कीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। देशका अधिकांश स्थानीय तहले आर्थिक वर्ष 2079-80 का लागि शुक्रबार बजेट सार्वजनिक गरेका छन्। त्यस्तै महानगरहरूले पनि फरक फरक क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट प्रस्तुत गरेका छन्। काठमाडौँ महानगरपालिकाले आफ्नो बजेटमा मेट्रो रेलको सम्भाव्यता अध्ययनलाई समेट्दै कुल 25 अर्ब 41 करोड 96 लाख 96,000 रुपैयाँको बजेट विनियोजन गरेको छ। त्यस्तै वीरगञ्ज महानगरले पूर्वाधार विकास, विराटनगर महानगरले शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकता दिँदै बजेट सार्वजनिक गरेको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2079-80 को लागि कुल 25 अर्ब 41 करोड 96 लाख 96,000 अनुमानित बजेट तथा कार्यक्रम तयार पारेको छ। आगामी आर्थिक वर्षको बजेट विनियोजनबारे जानकारी गराउँदै महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले बजेट अन्तर्गत महानगरपालिकाको सञ्चित कोषमा 22 अर्ब 36 करोड 95 लाख 49,000 जम्मा हुने बताइन्। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षमा सार्वजनिक यातायात सुधारको लागि मेट्रो रेलको सम्भाव्यता अध्ययन अघि बढाउने भएको छ। काठमाडौँ महानगरपालिका केन्द्रीय कार्यालय रहेको वडा नम्बर 11 स्थित हरिभवनको प्रबलीकरण, विद्युतीय सार्वजनिक सवारी यातायात, सरकारी, सार्वजनिक, निजी, गैर सरकारी संस्थाहरूको परिसरमा रहेको खाली जग्गामा पोखरी निर्माण। यता ललितपुर महानगरपालिकाले भने काठमाडौँ महानगरले भन्दा 19 अर्ब कम अर्थात् 6 अर्ब 35 करोड 35 लाख रुपैयाँको बजेट ल्याएको छ। ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जनले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम पछि बजेट आएको हो। महानगरले कालोपत्रे भएका सडकहरू कम्तीमा 2 वर्षसम्म खन्न स्वीकृत नदिने भएको छ। उता मध्य प्रदेशको एकमात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 3 अर्बभन्दा बढीको बजेट सार्वजनिक गरेको छ। महानगरका उपप्रमुख इम्तियाज आलमले 3 अर्ब 33 करोड 63 लाख 26,000 को बजेट प्रस्तुत गरेका छन्। पूर्वाधार विकासका लागि 1 अर्ब 19 करोड 93,000 रकम छुट्याइएको छ। नगर प्रमुख राजेशमान सिंहले करिब 2 दशकदेखि बन्द रहेको वीरगञ्ज सिनी कारखाना र कृषि औजार कारखाना पुनः सञ्चालनका लागि सङ्घ सरकार र प्रदेश सरकारसँग पहल गरिने बताए। यता विराटनगर महानगरले आगामी आर्थिक वर्ष 2079-80 का लागि 3 अर्ब 62 करोड 55 लाख रुपैयाँको बजेट ल्याएको छ। चालु आर्थिक वर्षमा महानगरपालिकाले 4 अर्ब 63 करोडको बजेट ल्याएको थियो। विराटनगर महानगरले शिक्षा, स्वास्थ्य र कृषिलाई पहिलो प्राथमिकता
दिएको छ। त्यस्तै भरतपुर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को लागि 5,74,42,56,000 रुपैयाँ बजेट पेश गरेको छ। आगामी आर्थिक वर्षको लागि महानगरको नगरसभाको 11औं अधिवेशनमा नगर उपप्रमुख क्षेत्रसेन अधिकारीले नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने बजेट प्रस्तुत गरेका हुन्। चालु आब 2078-79 भन्दा आगामी आबको बजेटमा 22,68,68,000 रुपैयाँ बढाइएको छ। न्युज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा तयार पारिएको रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्माले पछिल्लो समय नयाँ प्रविधिबाट भइरहने डिजिटल कारोबारको अध्ययन लेखा परीक्षकहरूले गर्नुपर्ने बताएका छन्। शुक्रबार नेपाल चार्टर अकाउन्टेन्ट सङ्घ एक्यानको 37औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले डिजिटल कारोबार बढ्दै जाँदा अर्थतन्त्रमा समस्या देखिएकाले डिजिटल कारोबारको अध्ययन लेखा परीक्षकहरूले गर्नुपर्ने बताएका हुन्। मन्त्री शर्माले नेपालमा डिजिटल कारोबार, क्रिप्टोकरेन्सी लगायत अन्य धेरै कारोबार भइरहेको उल्लेख गरे। क्रिप्टो लगायतका तमाम के थुप्रै उहरूको कारोबार भइरहेको छ। आज यी सबै कुराहरू छन्। आज यसको अध्ययन कसरी गर्ने, नेपालको अर्थतन्त्रको बारेमा अध्ययन कसले गर्ने, कहाँ छ समस्याहरू। आज अब जसले यस संस्थालाई बलियो बनाउनु पर्ने हो, बलियो बनाउने संस्थाहरूले नै कमजोरी जस्तो कमजोर छ भन्दै हिँड्यो भने कसरी अनि यसको सबलीकरण हुन्छ। मन्त्री शर्माले सरकारलाई वर्षै पछि बेरुजु भार पर्दै जानुमा लेखा परीक्षणलाई तोकिएको विधि, मान्यता र समयमा भुक्तानी गरेर अडिट गरी प्रमाणित नगर्नु नै प्रमुख कारण रहेको जिकिर गरे। आज नयाँ डिजिटल प्रविधिबाट धेरै खालका कारोबारहरू भइरहेका छन्। ती कारोबारको बारेमा अध्ययन गर्ने कसले हो त? अब यहाँहरू नै विज्ञ हुनुहुन्छ, यहाँहरू नै अध्ययन गर्नुपर्छ होला। त्यसका थुप्रै डिजिटल खालका अब युग नै डिजिटलमा जाँदैछ। त्यस्तै महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालले अनलाइन प्रविधिबाट अडिटमा समस्या रहेको बताए। उनले यो वर्षदेखि सरकारका सबै अडिटहरू अनलाइन प्रणालीबाट नै गरिएकाले कर्मचारीमा नयाँ प्रविधिको ज्ञान अभावका कारण समस्या देखिएको प्रश्न पारे। चेली गर्नु पर्यो अथवा आइटीको सिस्टमबाट गर्नु पर्यो भने बडा समस्या छ कि गाह्रो छ। त्यसले गर्दा त्यसमा चाहिँ अलिकति बढी चाहिँ कन्सल्टेन्टै हुनुपर्छ। मलाई आफैलाई फिल भएको छ यसपटकदेखि हाम्रो चाहिँ होल अडिटको सिस्टम नै अनलाइन सिस्टमबाट गरिरहेको छ। सरकारको जति पनि अडिटर जेनरल अफिसबाट गर्छ त्यो अनलाइन सिस्टमबाट गरिरहेको छ, डिजिटल सिस्टमबाट गरिरहेको छ। महालेखा परीक्षक शर्माले चार्टर अकाउन्टेन्ट सङ्घले नेपाल लेखा परीक्षणको सिप र ज्ञानको विषयमा स्थानीय तहका जनतालाई पुग्ने गरी प्रचार प्रसार गर्न आग्रह पनि गरेका छन्। विराटनगरका उद्योगी व्यवसायी र मजदुरहरूले सरकारको विरुद्धमा विराटनगर स्थित आन्तरिक राजस्व कार्यालय अगाडि धरना दिएका छन्। उनीहरूले मौद्रिक नीतिले जीआई वायर, घिउ, तेल र स्यानिटरी प्याड लगायतका उद्योगहरू धराशयी बनेको भन्दै आन्दोलन गरेका हुन्। उनीहरूले शुक्रबारदेखि दोस्रो चरणको आन्दोलन अन्तर्गत आन्तरिक राजस्व कार्यालयमा धरना दिएका हुन्। उनीहरूले सरकारले प्रतिबद्धता विपरीत बजेट ल्याएको आरोप पनि लगाएका छन्। बजेटलाई सच्याउनु पर्ने माग उनीहरूको छ। सच्याउनको लागि हामीले खबरदारी स्वरूप यो अभियान र यो आन्दोलन गरेका छौँ। उनीहरूले राजनीतिक दलहरूले देश खोक्रो बनाएको आरोप समेत लगाए। देशको अर्थतन्त्रलाई निजी क्षेत्रले नै बचाएको भन्दै निजी क्षेत्रलाई झुटो आश्वासन दिएको उनीहरूको आरोप छ। उद्योग बन्द भए हजारौं मजदुरको रोजीरोटी खोसिने भन्दै सरकारको ध्यानाकर्षण पनि गराइएको थियो। वर्ष देशलाई घेग्यो, यति वर्ष सङ्कटमा हुँदाखेरि यी पोलिटिकल पार्टीहरूले देशलाई लुट्दाखेरि चिया बनाउँदाखेरि हामी नै हो बचाउने, यही निजी क्षेत्र हो देशलाई बचाउने। यही निजी क्षेत्रलाई आज झुटो बोल्दै तपाईँहरू लाज लाग्दैन? फेरि पनि प्रश्न गर्न सक्छु। अलिकति ऐना हेर्नुहोस् आफ्नो अनुहार र यदि यहाँहरूलाई अलिकति इमान छ, अलिकति धर्म छ भने यहाँहरूले बोलेका कुराहरू पुरा गर्नुहोस्। मजदुर आन्दोलनमा छौँ हामी, आज औद्योगिक गरी आन्दोलनमा हुनुहुन्छ उहाँहरू। आज सरकारले हामीलाई बाध्यता बनाएर आज हामी सडक सङ्घर्षमा हामी लागिरहेछौँ। सरकारले सधैँ आश्वासन मात्र दिने गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। अब बिजनेस न्यूज। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाले आर्थिक वर्ष 2079-80 का लागि 81 करोड बढीको अनुमानित बजेट सार्वजनिक गरेको छ। नगरपालिकाले 81 करोड 6
23,860 रुपियाँ बजेट प्रस्ताव गरेको हो। नगरपालिकाका उपमेयर केदार बाबु बस्नेतले प्रस्तुत गरेको बजेट तथा कार्यक्रममा आर्थिक विकासतर्फ कुल बजेटको 13.29% बजेट विनियोजन गरिएको छ। त्यसै गरी सामाजिक विकासतर्फ 55.29%, पूर्वाधार विकास 13.1%, वन वातावरण तथा विपद व्यवस्थापन 0.46% र सुनसान तथा संस्थागत विकासतर्फ 16.54% बजेट विनियोजन गरिएको उल्लेख छ। नगरपालिकाले नगरभित्रको शिक्षा, स्वास्थ्य, आवास र रोजगारी जस्ता आधारभूत मानवीय आवश्यकता परिपूर्ति गरी जस्ता नीति तथा कार्यक्रमलाई प्राथमिकता दिएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। बागमती प्रदेशकी सन्तोषी श्रेष्ठ र त्रिभुवन आर्मी क्लबका मुकेश पालले 44औं राष्ट्रिय एथलेटिक्स प्रतियोगितामा 1500 मिटर दौडतर्फ स्वर्ण जितेका छन्। 3 दिने प्रतियोगिताको पहिलो दिन 1500 मिटर दौडमा महिला र पुरुषको फाइनल प्रतिस्पर्धा भएको थियो। महिलामा सन्तोषीले 4 मिनेट 42.8 सेकेन्डमा निर्धारित दूरी पूरा गरी स्वर्ण जितेकी हुन्। प्रतिस्पर्धीको तुलनामा अब्बल देखिए पनि उनले राष्ट्रिय कीर्तिबानी तोड्न भने सकिनन्। उनले त्रिभुवन आर्मीकी पूर्णलक्ष्मी न्यौपानेलाई करिब 16 सेकेन्डले पछि पारिन्। पूर्णलक्ष्मीले 4 मिनेट 58.2 सेकेन्डमा दूरी पार गरी रजत जितिन्। एपीएफकी आशा राउतले 5 मिनेट 5.9 सेकेन्डमा दूरी पूरा गरी कांस्य जितेकी छन्। अब 24 वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। न्यायाधीश वकिल लेनदेन अडियो प्रकरणसँगै न्यायपालिकामा सुधारको बहस, विगतका प्रतिवेदनका सुझाव कार्यान्वयन नहुँदा व्यथिति मौलाएको टिप्पणी। न्यायालयभित्रको समस्या, मुख्य समस्या भनेको न्यायाधीश नियुक्ति हो। मन्त्री हेरफेर प्रकरणमा एकीकृत समाजवादीभित्र भाँड बैलो, 4 मन्त्रीसहित 10 सांसदको विद्रोहको सङ्केत। प्रधानमन्त्रीले सिफारिसमा कार्यान्वयन नगर्दा अध्यक्ष नेपाल कमजोर बन्दै। नमान्दाखेरिको स्थितिमा हामीले चाहिँ अर्को बाटो अख्तियार गर्नुपर्छ। मतदाता नामावली सङ्कलनमा लामो लाइन बस्नु परेको भन्दै सर्वसाधारण आक्रोशित, नागरिकलाई सदैव शास्ति अनलाइन प्रणाली विकसित गर्दै निर्वाचन आयोग। के गर्नु, हाम्रो नेपालको यस्तै छ, सरकार यस्तै छन्, जनता पनि हामी अब यस्तै छौँ। अब मुलुकलाई नयाँ युगतिर लान फेरि प्रधानमन्त्री बन्ने माओवादी अध्यक्ष प्रचण्डको चाह, आफै नेतृत्वदायी भूमिकाले मुलुकमा परिवर्तन सम्भव भएको दाबी। हामी हुन त अहिले श्रीलङ्का भइहाल्ने स्थितिमा नेपाल गएको छैन। र देशको रक्षा क्षमता बढाउन उत्तर कोरियाली नेता किम जोङ उनको निर्देशन, युद्ध प्रतिरोधी क्षमतालाई थप बलियो बनाउने प्रतिवेदन अनुमोदन। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीमा हामीले सोधेको प्रश्न, बिचौलिया मार्फत करको दरमा हेरफेर गराउने अर्थमन्त्री जनार्दन शर्मा विरुद्ध विराटनगरमा भइरहेको विरोध प्रदर्शनलाई स्वाभाविक मान्न सकिन्छ भन्नेले तालीमा, सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।